नमस्ते, आजको यो भिडियोमा तपाईँले 2081 त्यस्तै पछाडि 82 चाहिँ तपाईँले कार बाइक मोटरसाइकलहरूको चाहिँ कर रेट के कस्तो रहेको छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। र तपाईँको सवारी साधन चाहिँ कति सिसीको छ त्यही अनुसार चाहिँ तपाईँले विभिन्न प्रदेशमा चाहिँ फरक फरक करहरू चाहिँ बुझाउनु पर्ने हुन्छ। र सबैभन्दा पहिले चाहिँ यहाँ तपाईँले बागमतीको देख्न सक्नुहुन्छ, त्यस्तै पछाडि तपाईँले 7 प्रदेशको चाहिँ कर रेट चाहिँ के कस्तो रहेको छ भनेर यहाँबाट तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ 125 सिसीको लागि तपाईँले 2800 पे गर्नुपर्ने हुन्छ, 126 को लागि तपाईँको 4500, 160 देखि 250 सम्मको लागि तपाईँले 5500, र 250 देखि 400 सिसीसम्मको लागि तपाईँले 9000, र तपाईँको 400 देखि 650 सिसीसम्मको लागि 20000 तिर्नुपर्ने हुन्छ, र 650 भन्दा माथिको चाहिँ 30000 तपाईँले पे गर्नुपर्ने हुन्छ। र कोशी प्रदेशको तपाईँले यहाँ देख्न सक्नुहुन्छ 125 सम्मको लागि तपाईँले 2800 रहेको छ, र 125 देखि 250 सम्म 4500 रहेको छ। त्यस्तैको पछाडि तपाईँको 250 देखि 400 सम्मको लागि 9000 रहेको छ, र 400 भन्दा माथिको चाहिँ तपाईँले 16500 पे गर्नुपर्ने हुन्छ। यो चाहिँ कोशी प्रदेशको रहेको छ। तपाईँले चाहिँ अब आफ्नो बाइक अथवा स्कुटर कति सिसीको छ त्यही अनुसार चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अर्को प्रदेशको पनि देख्न सक्नुहुन्छ, र यहाँ केही न्युजहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो मध्य प्रदेशको रहेको छ, 125 सिसीसम्मको लागि तपाईँले 2700, 125 देखि 260 सम्म 4500 तपाईँले पे गर्नुपर्ने हुन्छ, र 160 देखि 250 सम्म तपाईँले 6000, त्यस्तै पछाडि तपाईँको 250 देखि 400 सिसीसम्मको लागि तपाईँले 10000 पे गर्नुपर्ने हुन्छ, र 400 सिसीभन्दा माथिको तपाईँले 17500 पे गर्नुपर्ने हुन्छ। यसलाई पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईँले बागमती प्रदेशको पनि देख्न सक्नुहुन्छ, 125 सम्मको लागि 3000 रहेको छ, 126 देखि 150 सम्मको लागि 4000 रहेको 5000 रहेको छ, र 151 देखि 225 सिसीसम्मको लागि 6500 रहेको छ, र 226 देखि 400 सम्मको लागि 11000 रहेको छ, 401 देखि 650 सिसीसम्मको लागि तपाईँले 20000 पे गर्नुपर्नेछ, र 650 देखि माथिको चाहिँ तपाईँले 30000 पे गर्नुपर्नेछ। र यो गण्डकी प्रदेशको देख्न सक्नुहुन्छ, 125 सम्मको चाहिँ तपाईँले 2600, र 126 देखि 250 सिसीसम्मको लागि 4500 भनेको छ। त्यस्तै पछाडि 251 देखि 400 सिसीसम्मको लागि तपाईँले 9500 भनेको छ, र 400 सिसीभन्दा माथि तपाईँले 20000 पे गर्नुपर्नेछ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लुम्बिनी प्रदेशको रहेको छ, 125 सम्मको लागि 2500, 126 देखि 250 सम्म 4500, 251 देखि 400 सम्म 9000, 400 भन्दा माथि 20000 तपाईँले पे गर्नुपर्छ। र यो कर्णाली प्रदेशको रहेको छ, 125 सम्मको लागि 2500, 126 देखि 250 सम्म 4000, 251 देखि 400 सम्म तपाईँले 8000, र 400 सिसीभन्दा माथिको छ भने चाहिँ तपाईँले 15000 पे गर्नुपर्ने हुन्छ वर्षको। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सुदूरपश्चिमको रहेको छ, 125 सम्मको लागि तपाईँले 2500, 126 देखि 150 सम्म 4500, 151 देखि 250 सम्म 5500, र 251 देखि 400 सिसीसम्मको लागि तपाईँले 8000, र 400 सिसीभन्दा माथि 9000 तपाईँले पे गर्नुपर्नेछ। र यो चाहिँ तपाईँको बाइक स्कुटरको रहेको छ। त्यस्तैको पछाडि तपाईँको चाहिँ इलेक्ट्रिक स्कुटर छ भने 350 देखि 1000 वाटसम्मको चाहिँ तपाईँले 1500 बुझाउनु पर्ने हुन्छ, 101 देखि 1500 वाटसम्मको तपाईँले 2000, र त्योभन्दा माथिको चाहिँ तपाईँले 3000 पे गर्नुपर्ने हुन्छ। यही रहेको छ।